안녕하세요. 나와스테. 메로 남 소니야 타망. 모 글로벌 스타디 아카데미 바그바자르 마 अवस्थित पीके क्याम्पस अगाडीको एती प्लाजा मा रहेको हाम्रो यो इन्स्टिट्युट मा चाहिँ कोरियन भाषा अध्यापन गराइरहेको छु. विगतकै समय देखि म यस इन्स्टिट्युट मा चाहिँ क्लासेसहरु लिइरहेको छु. आज दोस्रो दिन हो हाम्रो क्लासको. हामीले पहिलो दिनमा चाहिँ अक्षर अथवा वर्णमाला चाहिँ लेख्न सिक्यौ है. जुन स्वर वर्ण व्यञ्जन वर्ण भनेर भनिएको थियो. स्वर वर्ण पढ्दा दुई किसिमले पढ्नुपर्छ र व्यञ्जन वर्ण पढ्दाखेरि पनि दुई किसिमले पढ्नुपर्छ. जुन हामीले स्वर वर्ण अन्तर्गत चाहिँ साधारण स्वर वर्ण र मिश्रित स्वर वर्ण र व्यञ्जन वर्णमा पनि साधारण व्यञ्जन वर्ण र मिश्रित व्यञ्जन वर्ण गरेर पढ्नुपर्छ. र फर्स्ट डेमा चाहिँ हामी साधारण स्वर वर्ण र साधारण व्यञ्जन वर्णलाई हेरेका थियौँ है. र आज चाहिँ हामी त्यहाँबाट अगाडि कन्टिन्यू अगाडि बढ्नेछौँ. र आजको लागि चाहिँ व्यञ्जन वर्णमा मिश्रित व्यञ्जन वर्ण हेर्छौँ र त्यस पछाडि मिश्रित स्वर वर्ण हेरौँला है त. ल सुरुमा मिश्रित व्यञ्जन वर्ण पढौँ जुन चाहिँ पाँचवटा मात्रै छ है. यसमा चाहिँ के हुन्छ भनेदेखि मिश्रित व्यञ्जन वर्ण भनेको नै साधारण व्यञ्जन वर्ण अथवा एकल व्यञ्जन वर्णलाई मिक्स गरेर है चाहिँ मिश्रित व्यञ्जन वर्ण बनाइन्छ. यसलाई चाहिँ संयुक्त व्यञ्जन वर्ण पनि भन्न मिल्छ. यसमा साधारण व्यञ्जन वर्णलाई जोडेर अथवा चाहिँ मिक्स गरेर लेख्नेछौँ. हेरौँ है त. सुरुमा हामी ग भन्ने साधारण व्यञ्जन वर्णलाई दुईवटा लेखेर बनाउनेछौँ. त्यस पछाडि द भन्ने जुन व्यञ्जन वर्ण छ त्यसलाई डबल लेख्छौँ. ब भन्ने साधारण व्यञ्जन वर्णलाई दुईवटा लेख्छौँ सँगै. सलाई पनि त्यस्तै गरी लेख्छौँ र जलाई पनि त्यस्तै गरी दुईवटा डबल लेख्छौँ है. र यसलाई उच्चारण गर्नुपर्दा क त प स च भनेर उच्चारण गरौँ है त. यसमा यसमा जस्तै अरूमा त नर्मली नेपाली अक्षरमा यसलाई क त प स च भनेर उच्चारण गर्ने हो. र यो अक्षरमा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ किनभनेदेखि हामीसँग चाहिँ यो सिङ्गल स लेखेको जुन साधारण स्वर वर्णमा सिङ्गल स थियो त्यसलाई पनि स नै उच्चारण गर्ने र यो अक्षरलाई पनि डबल सलाई पनि स नै उच्चारण गर्नुपर्छ. तर अलिकति फरक चाहिँ छ. एउटै मात्र लेखेको सलाई चाहिँ स भनेर सफ्टमा स भनेर उच्चारण गर्नुपर्छ र यो डबल लेखेको सलाई चाहिँ स स उच्चारण गर्नुपर्छ है. यो चाहिँ कतिखेर असर पर्छ भनेदेखि लिसनिङको इक्जाम दिनुपर्छ है. हामीलाई चाहिँ लिसनिङमा चाहिँ स र सको उच्चारण फरक त्यो थाहा पाउनुपर्ने हुन्छ. डबल सबाट बनेको जति पनि शब्द छ त्यसलाई चाहिँ स अलिकति फोर्स गरेर उच्चारण गरिन्छ भनेदेखि एउटा मात्र स लेखेको जुन अक्षरबाट चाहिँ शब्द बन्छ त्यसलाई चाहिँ स भनेर उच्चारण गर्नुपर्छ है. यो डिफ्रेन्स चाहिँ थाहा हुनुपर्छ. अब हेरौँ मिश्रित व्यञ्जन वर्ण यही भइहाल्यो पाँचवटा. यसलाई अलिकति सजिलोको लागि छिटो एकैचोटि सिक्न सजिलोको लागि मैले एउटा शब्द लेख्छु नेपालीमा कता प से च भनेर. यो चाहिँ सिक्न सजिलो होस् भनेर मात्रै हो है. कता पसे च भन्ने यो शब्दबाट चाहिँ कता पस च एकैचोटिमा सिक्न सजिलोको लागि गरियो है त. यसलाई थोरै याद गरेर पढ्दा हुन्छ है. अब चाहिँ यसपछि हामी मिश्रित स्वर वर्ण हेरौँ. मैले यसलाई मेटेँ. मिश्रित स्वर वर्ण चाहिँ 11 हुन्छ. यसलाई सजिलोको लागि 4+3+3+1 गरेर पढौँ है त. मिश्रित स्वर वर्ण पढ्नुभन्दा अगाडि चाहिँ अलिकति हामीलाई साधारण स्वर वर्ण राम्रोसँग आइसकेको हुनुपर्छ. साधारण स्वर वर्ण राम्रोसँग आइसके पछाडि मिश्रित स्वर वर्ण पढ्न अलिक सजिलै लाग्छ, नभए चाहिँ अलिकति गाह्रो हुन्छ है.
त्यो कारण गर्दाखेरि मैले अलिकति यहाँनिर हामीले अस्ति पढेको साधारण स्वर वर्णलाई लेखेँ है त आ या अ य ओ यो उ यु ई यो दसवटा साधारण स्वर वर्ण आइसके आउनु पर्यो है अब के गर्छौँ भनेदेखि सबैभन्दा सुरुमा यो चारवटा साधारण स्वर वर्णलाई हामी यो चार लेख्यो नि यो चारवटालाई जस्ताको तस्तै सार्ने हो तिन लेख्नुको कारण भनेको यो ओ भन्ने साधारण स्वर वर्णलाई तिन ठाउँमा लेख्नुपर्छ फेरि अर्को तिन छ यो उ भन्ने स्वर वर्णलाई तिन ठाउँमा लेख्ने र एक भनेको चाहिँ यो उलाई एक ठाउँमा लेख्ने गरेर जम्मा जम्मी एघारवटा चाहिँ हामी यो साधारण स्वर वर्णलाई सार्छौँ है त हेरौँ आ या अ य के गरेँ मैले चारवटा यो साधारण स्वर वर्ण जस्ताको त्यस्तै सारेको छु है त्यस पछाडि ओलाई तिन ठाउँमा सार्ने फेरि उलाई तिन ठाउँमा सार्ने र उलाई एक ठाउँमा सार्ने है त गरेर एघारवटा एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघारवटा चाहिँ मिश्रित स्वर वर्णको लागि साधारण स्वर वर्णलाई सारेँ है त अब यसमा चाहिँ के गर्नुपर्छ भनेदेखि मिक्स गर्नु पर्यो है स्वर वर्ण साधारण स्वरलाई मिक्स गर्नुपर्छ या मिक्स गर्नुभन्दा अगाडि केही कुरा हामीलाई थाहा हुनुपर्छ मैले यसलाई मेटेँ कोरियन भाषामा चाहिँ यो ओ भन्ने स्वर र आ भन्ने यो स्वर है यो यो दुईवटा स्वरलाई चाहिँ यसलाई ओ भनेर पढिन्छ यसलाई आ भनेर पढिन्छ है यो दुईवटा स्वरलाई चाहिँ यो हाम्रो कोर्सभरि नै थाहा हुनुपर्छ है यसलाई चाहिँ उज्यालो स्वर इङ्ग्लिसमा भन्दा लाइट है लाइट भवेल भनेर चिनिन्छ भनेदेखि बाँकी रहेको यो दुईवटा स्वर बाहेक हामीले जम्मा जम्मी टोटलमा भनेको स्वर वर्ण एघार मिश्रित स्वर वर्ण एघार र साधारण स्वर वर्ण दसवटा गरेर जम्मा जम्मी एक्काइसवटा पढ्छौँ एक्काइसवटामा यो ओ र आ भन्ने स्वर वर्ण चाहिँ उज्यालो स्वर इङ्ग्लिसमा भन्दा लाइट भवेल भनेर थाहा पाउनुपर्छ भनेदेखि बाँकी रह्यो उन्नाइसवटा त्यो उन्नाइसवटा चाहिँ सबै अँध्यारो स्वर भनेर पढ्नुपर्छ है भनेपछि बाँकी रहेको के त बाँकी स्वर चाहिँ अँध्यारो स्वर इङ्ग्लिसमा भन्दा डार्क भवेल है इङ्ग्लिसमा सर्टकटमा लेख्दाउँ एलभी डिभी भनेर लेखौँ है सम्झिनको लागि बाँकी सबै स्वर चाहिँ उन्नाइसवटा अँध्यारो स्वर है अब हेरौँ यो ओको उल्टो हेरौँ है त सरी यो ओ मासतिर फर्किया छ है यसलाई उल्टाएर लेख्दा तलतिर फर्केको स्वर निस्किन्छ यो आलाई उल्टाएर लेख्दाखेरि यतापट्टि अ चाहिँ स्वर बन्छ यो पूर्व फर्किया छ यो पश्चिम फर्केको है भन्दाखेरि यसलाई चाहिँ उ भनेर पढिन्छ यसलाई चाहिँ अ भनेर पढिन्छ है अब यो दुईवटा स्वर बाँकी स्वरभित्र पर्छ होइन त यो स्वर पनि के भयो त अँध्यारो स्वर नै भयो है अँध्यारो स्वर नै भयो है यति मात्र याद राख्नुहोस् कि यो दुईवटा स्वर उज्यालो स्वर हो बाँकी सबै अँध्यारो स्वर अब यहाँ हेरौँ यतापट्टि बनाउनु पर्ने हुन्छ जस्तै यो ओ मासतिर फर्केको यो के हो त उज्यालो स्वर लाइट भवेल यसले यो आ उज्यालो स्वरलाई नै सँगै राख्छ भन्नाले उज्यालो स्वरले उज्यालो स्वरलाई नै तान्छ अब के गर्ने उज्यालो स्वरमा आ ल्याएर लेख्ने है यो पनि उज्यालो स्वर अब उज्यालो स्वरलाई नै सँगै ल्याउनु पर्छ भयो है त अब यो तल फर्किया छ अँध्यारो स्वर है अँध्यारो स्वरमा
obviously Sati Vanego, and there are sore line like Hutsa. Hey, Telodhari, or there are sorma, Isari, or there are sir Keta for Gagulanopor. Ya Ujalo Mastirosa, Yuta for Gagulayo, and Uttar for Gagule, Purva Fiskorego Hutsa, the Dotsin for Gagule, Possim Potti for Gagone, Sor Barna Hutsa. You egg them with Haponoporsa, ball like the mystery to Sor, the Ramashanga Lekna Soxamami. You pony on the arrowshore. अध्यार स्वर लाई नै ल्याउनु पर्छ अब लेख्दा खेरि धेरैले मिस्टेक गर्नुहुन्छ यो लाइन लाई माथि लेखेर पनि मिस्टेक गर्नुहुन्छ अथवा चाहिँ यतापट्टि लेख्ने पनि मिस्टेक हुन्छ यहाँ याद गर्नु पर्छ माथि फर्केको जुन स्वर बन्न छ यो लाइन जोड्दा अलिकति माथि नै लेख्ने यो माथि फर्क्या छ यो लाइन भन्दा माथि लेख्ने यो तल फर्क्या छ यसको यो मेन लाइन भन्दा तलपट्टि नै यो सेकेन्डरी लाइन तान्ने यहाँ पनि सेम हुन्छ है त अब हेरम यो ओ र आ उच्चारण गर्दा ओ आ ओ आ ओ आ गर्दा गर्दा छिट्टो बोल्दा खेरि वा हुन्छ यसलाई वा भनेर पढ्ने उ र अ उ अ व गर्दा गर्दा फास्टमा बोल्दा खेरि व उच्चारण हुन्छ यसलाई व भनेर उच्चारण गर्ने है यो वा यो व अब बाकी छन् कति 9 वटा 1 2 3 4 5 6 7 8 9 वटा स्वर अझै अब इनहरुलाई बनाउनु पर्ने हुन्छ यो बनाउनु भन्दा अगाडि के कुरा हेरौं जस्तै कोरियन भाषामा यो ठाडो धर्सोलाई चाहिँ गड अनि तेर्सो धर्सोलाई चाहिँ ल्यान्ड भनेर मानमा यसरी मानिन्छ अब के याद गर्नु पर्छ भन्दाखेरि यो ल्यान्ड जमिन तेर्सो धर्सो है जमिन भनेको चाहिँ जहिले पनि मान्छे भन्दा तल रहन्छ है त्यसले गर्दाखेरि यो तेर्सो धर्समा बनेको जति पनि स्वर वर्णहरू छ हामीसँग त्यो सबैलाई चाहिँ तल राख्नु पर्छ के को तल भन्दाखेरि अब यो चाहिँ कन्सोनेन्ट लेटर अथवा नेपाली भन्दा व्यञ्जन वर्णको तल लेख्नु पर्छ अनि यो ठाडो धर्सो गड भन्यो गड भगवान नेपालीमा है भगवानलाई चाहिँ मान्छेको दाहिनेपट्टि राख्नु पर्छ भन्ने एउटा विश्वास छ नि है मन्दिर घुम्दा पनि दाहिनेबाट घुम्नु पर्छ भनिन्छ हो त्यस्तै गरेर यो ठाडो धर्समा बनेको जति पनि स्वर वर्ण छ हामीसँग त्यसलाई चाहिँ व्यञ्जन वर्णको दाहिनेपट्टि लेख्ने र यो तेर्सो धर्समा बनेको स्वरलाई चाहिँ व्यञ्जन वर्णको तल मुनिपट्टि लेख्नु पर्छ है त अब यहाँ हेरौं अब हामी यहाँ के गर्छौं भन्दा यो ठाडो धर्सो यसलाई ई भनेर पढिन्छ नि है यो ई भन्ने स्वर ठाडो धर्समा बनेछ यसलाई हामी यो हरेक यहाँ भएको स्वरसँग दाहिनेपट्टि जोड्छौं है दाहिनेपट्टि जोड्नु पर्छ भन्यो त्यही भएर सबैमा दाहिनेपट्टि यो ई लाई जोडौं है त यसरी यो दुईटा बाहेक है दुईटामा चाहिँ अलरेडी तयार भइसक्या छ यसमा पनि दाहिनेपट्टि यसरी जोड्ने है त अब यो तयार भयो मिश्रित स्वर वर्ण है अब हेरौं यो चारैवटा स्वरलाई ए भनेर पढ्ने है यो चारैवटा स्वरलाई ए भनेर पढ्दा हुन्छ है यसमा कहीं कतै चाहिँ ए समथिङ अलिकति फरक खालको आवाज उच्चारण गरेको चाहिँ हामी भेट्छौं त्यतातिर लाग्नु पर्दैन यो कहीं कतै असर पर्दैन कोर्स भरि नै यसलाई ए भनेर पढ्दाखेरि कहीं पनि असर पर्दैन है मात्र के हुन्छ भन्दाखेरि यो हरेक शब्दमा चाहिँ ए चाहिँ कुन खालको ए लागेछ त्यो अनुसारको मिनिङ चाहिँ फरक पर्छ तर उच्चारण चाहिँ सेम नै हुन्छ यसको चाहिँ आइसकेछ स्वर अब यसको ओ अनि यो ए ओ र ए छिटो बोल्दाखेरि वे हुन्छ यसलाई वे भनेर उच्चारण गर्ने यसलाई पनि वे नै भनेर उच्चारण गर्ने उ र ए पनि वे नै चाहिँ यो तीनटा स्वर वर्णलाई वे भनेर सेम एउटै उच्चारण गर्ने है उ र ई हो उ र ई छिटो बोल्दा उई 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 भन्नुपर्छ हामीले चाहिँ व लेखेर ह्रस्वतिरबाट चाहिँ यसरी इकार लगाएर यसलाई उई भनेर पढ्ने है त यसलाई यो उ हो र यो चाहिँ ई हो उ र ई चाहिँ उई उच्चारण गर्नुपर्छ उई उच्चारण गर्नुपर्छ यसलाई चाहिँ सर्कल उ भनेर उई भन्न मिल्यो यसलाई चाहिँ उई उई भनेर उच्चारण गर्नुपर्छ है हामीले चाहिँ वबाट बनाएको हुनाले व लेखेर दीर्घतिरबाट ई लगाएर उई भनेर पढ्न मिल्छ है अलिकति गाह्रो लाग्छ भने यसलाई चाहिँ उ र ई गरेर उई भनेर पढ्न पनि मिल्छ हामी एक एकवटा अक्षर मात्र लेखा भएर यसलाई व लेखेर यताबाट ह्रस्वतिरबाट चाहिँ इकार लगाएर उई भनेर पढ्न मिल्छ है त यसलाई पनि
हामीले यो अक्षरलाई उ अनि ई भनेर पढ्न मिल्ने भएकोले उई भनेर पढ्नु पर्यो है त यसलाई उई यसलाई चाहिँ उई भनेर पढौँ है त ओके ल अहिलेको लागि यो सिङ्गल अक्षर मात्र लेखौँ यो चाहिँ मेट्यो है त ल अलिकति उच्चारण गरौँ ए ए ए ए वा वे वे व वे उई उई उच्चारण यो भयो है मिश्रित स्वर वर्णको चाहिँ नर्मली मिश्रित स्वर वर्ण यही नै हो कतिको बुझ्नुभयो यसमा चाहिँ अब अलिकति सजिलो होस् भनेर मैले चाहिँ के त चारवटा तिनवटा तिनवटा एउटा तरिकाले लेखिदिएँ एकैचोटि नलेखेर अब चारवटालाई सेम उच्चारण गर्नु होला वा र वको फरक छ है माथि फर्केको र पूर्व फर्केको जुन उज्यालोले उज्यालो स्वर खोज्छ भनेको थियो अँध्यारोले अँध्यारो स्वर खोज्छ भनेर जुन लेखियो है यहाँ पनि थोरै केही कुरा हेरौँ है त जस्तै उज्यालो स्वरसँग उज्यालो स्वरमा बनेको आसँग बनेको ए बनाएको हो नि है यो माथि फर्किया छ यसले उतैपट्टि के भन्छ पूर्व फर्केको चाहिँ आ खोज्छ र यसमा ए जोडियो है यो चाहिँ तल फर्किया छ अनि यसले के त यसको अपोजिट साइड पश्चिम फर्केको अ खोज्छ र योसँग बनेको ए खोज्यो कतिपय ठाउँमा स्टुडेन्टले यो ओसँग यो ए अनि यो उसँग यो ए जोडेको धेरै मिस्टेक देखिन्छ है त्यो चाहिँ के त उज्यालोले उज्यालो स्वर खोजेर बनेको ए बन्छ है अँध्यालो स्वरले अँध्यालो स्वरतिरै बने मा फर्केर बनेको चाहिँ ए खोज्छ भनेर चाहिँ यसरी सम्झिँदा हुन्छ र यो तिनवटा अक्षरलाई वे नै पढ्ने यो उई भइहाल्यो यो उई भयो है त ल कतिको बुझ्नुभयो है आज ओके हुन्छ मिश्रित स्वर वर्ण यति नै भयो आजलाई यति नै गरौँ यो क्लासको लागि र योभन्दा बाँकीको कुराहरू चाहिँ नेक्स्ट एपिसोडमा सिक्नेछौँ हस्त नमस्ते